आफ्टर सो लङ टाइम होइन फेरि एउटा नयाँ भ्लग लिएर आइसकेँ म. मेनली ट्राभल भ्लग्सहरू चाहिँ बनाउने गर्थेँ पहिला पहिला, तर लकडाउनले गर्दाखेरि खासै ट्राभल पनि गरिरहेको थिएँ है. अहिले चाहिँ अब दसैँ पनि आउन लाग्यो, केटाहरूले यसो घुम्न जाम कतै भने, त्यसपछि हामी चाहिँ यसो अहिले चाहिँ कहाँ हामी हाम्रो कहाँ छ प्लान भने कापुचे ग्लेसियर लेक भन्ने छ हाम्रो कास्कीतिर, कास्कीमै हो खासमा. सो हामी त्यति जानला हो होइन. अहिले चाहिँ हामीसित छ हाम्रो पप्पु यादव. यो चाहिँ अस्तिसम्म सिन्धुलीमै थियो होइन, अनि हिजो चाहिँ सिन्धुलीबाट आयो, अनि त भरतपुर बस्यो होइन. कहाँ बसेको छ भरतपुर साथीकोमा? कहाँ हो साथीको? साथी हो घर एनएमसीको पछाडि. अनि सन्जय सर सिन्धुलीबाट कस्तो भयो यात्रा? सिन्धुलीको लास्टै थियो यार हो, किन पानी परिरहेको थियो अनि त्यसमा नि फेरि के अरे यस्तो जाम, चारैतिर जाम जाम भएछ बिचरा. ढिलो आइपुगेको थियो, बेलुका आइपुगेको थियो सिन्धुलीबाट. आउनुपर्ने त दिउँसै हो. अनि पछि के भन्ने अरू अब त्यही अब हामी अहिले चाहिँ दमौली चाहिँ जान लाग्यो होइन. दमौली हाम्रो विशेष छ विशेष. अनि राजेन्द्र काठमाडौँबाट आउँदैछ, हामी चितवनबाट दमौली भेट्ने कुरा थियो. त्यसपछि दमौलीबाट हामी पोखरा जान्छौँ. त्यसपछि हाम्रो हाइसमा आएको, हाइसले चाहिँ यहाँ खै कुन ठाउँ हो ए खानी खोला भन्ने ठाउँ रहेछ होइन. यहाँ चाहिँ खै किन रोक्यो हामी अब अघि नै आएको होइन, दमौलीमा अघि नै झरेको. केटाहरू चाहिँ अझै आइपुगेर हिँड्छन्, त्यसो घरबाट नि खाना नखाइरहेको. तपाईँले खाना आएको थिएँ? म त हल्का खाजा खाएर आएको थिएँ. त्यही पनि अब भोक लागिरहेको थियो, खाजा साजा भर्खरै खाइयो होइन. केटाहरू चाहिँ अब यहाँ दमौली आइपुगेपछि फोन गर्छन्, त्यसपछि हामी दमौलीबाट चाहिँ पोखरातिर लाइन्छ, अनि पोखराबाट गाडी चढेर हामी सिलेसतिर गइन्छ. त्यही हो अब अब फेरि हाम्रो रियुनियन भइसक्यो है. वी वेयर वेटिङ फर राजेन्द्र र भर्खरै राजेन्द्रको आगमन भइसक्यो. अब चाहिँ हामी कुन ठाउँ होइन, अहिले पो पृथ्वी चौकमा त अब जाने कहाँ हो? अब हामी गाउँखोला, अब हामी गाउँखोला जाँदैछौँ. गाउँखोलाको गाडी चाहिँ उतैबाट लगाइरहेको छ, अब हामी त्यतै जाँदैछौँ. ल केटाहरूले चाहिँ यहाँ यसो रेनकोट सपिङ हाल्नु भनिरहन होइन. केटाहरू एक दुईजनाले रेनकोट ल्याएर हिँड्छन्, अब रेनकोट नपाए हामी प्लास्टिक पनि किनेर, प्लास्टिक किनेर भए नि काम चलाउने यहाँ प्लान छ हाम्रो. अब यसो अलिअलि सपिङ गरेपछि हामी यहाँबाट निस्किन्छौँ. हामी अहिले गाउँखोला भन्ने ठाउँ आयो, अब गाडी चाहिँ यहीँबाट हो लाग्ने होइन. के अरे यहाँनिर अब लाग्छ, अहिले त खोइ कुन लाग्छ देखे होइन. जिप सिपमा हो भन्ने सुने हो, अब जिप यहाँ कता देखे होइन. कहाँ चाहिन्छ? त्यसैले अझ प्लास्टिक किन्ने भन्दैछ. यो गाडी त जान्दै क्या पानी परिरह, क्यामेरा भिज्ने भयो, अब नबिग्रे हुन्थ्यो. के किनेर आयो? औषधि पाइएन, घुमे यतातिर चाहिँदै चाहिँदैन, अनि किन पाइन्छ त के बसबारको हो हामीलाई चाहिँदैन.
रेनकोट छ हाम्रो केटो बिस रुपियाँ बस पार जी बोलिए आउँछ बोलेर जान्छ क्या हो कतिजना हो चारजना आउ त उयो रिजर्भ गरे मात्र गाडी पाइँदैन रिजर्भ गरे खाँच्दै हो कति कति लाग्छ नि 7,000 7,000 कति बजे साढे 7 बजे आउँछ गाडी जाँदाखेरि जिपमा साथ छ कि बसमा बस जाने नै जिप ए हो होइन बाटो अहिले बसको लागि छैन होइन नभएको कुरो त भन्नु पर्ने त भएको भयो भन्ने कुरो अहिले जिपै हो अब अहिले जानलाई अब रिजर्भै हो गोदामा हुँदैन होइन भोलि जान कहाँ बस्नुहुन्छ तपाईँहरू हजुर मेरो दिदी बत्ती बालेर राख्नु त्यहाँ कहाँको टेक्नोलोजी हो यार यस्तो आर्मी टेक्नोलोजी हामी त बोतलबाट सिधै तान्छ त सही होला गाइस म चाहिँ बोलेको हल्का भएन भन्दैछ यो केटोले किन हो है केटो आफै बोल्छु भन्दा हेल्ला बोला हेलो गाइज हामी होइन पोखराको यो पृथ्वी चोकबाट हामी चाहिँ पुरा उता गएको के गाउँ खोला भनेर गएको सिक्लेस जाने गाडी पाइएला भनेको पाइँदै पाइएन यार गाडी त फुर्किदिइहालेछ क्या त होइन त्यसपछि हामी फेरि फर्किँदै आइरहेको एउटा गाडीको मान्छे एउटा गाडीको मान्छेले जुन अघि जाँदाखेरि गएको गाडीको त भाइहरू जाने हो भन्छ यार फेरि होइन त्यसपछि अब यसो हामी होटेल खोज्दै आयौँ तर पाएनौँ भने फेरि हामी पृथ्वी चोकमै फेरि आइपुग्यो अनि अहिले हामी होटेल रुममा बसिरहेको छौँ बिन्दा तर आज चाहिँ आज हाम्रो यहाँ के अरे बसाइ चाहिँ पोखरामै भयो है भोलि चाहिँ हामी बिहानै उठेर केटाहरूलाई नि देखाइदिउँ न हल्का अलिअलि सुतिराखौँ केटाहरू एकदम रिल्याक्स गरेर नि यहाँ पप्पु छ है यहाँ हाम्रो राजेन्द्र एकदम केटाहरू नेट चलाउनु थालिछ के म देखिरहेको छु ए तँ हेरिरहस् हेलो हेलो एकदम चिल बाह्रमा हिँड्छ पप्पु ल ठिक छ ल ठिक छ राजेन्द्र सर हजुरको भन्नुहोस् के छ आजको एक्सपिरियन्स कस्तो भयो एकदम दामी एक्सपिरियन्स त्यस्तै हो अनएक्सपेक्टेड एक्सपिरियन्स त्यो टु ट्राभल गर्दाखेरि अलिअलि अनसर्टेन्टी भएन भने त मजै आउँदैन नि हामी के अस्ति भर्खर गोसाइकन्ड जाँदाखेरि के भयो मलाई विशेष एल्टिट्युड सिग्नल भएर 43 मिटरमा जानुपर्ने 4100 मिटर 4300 मिटरमा गोसाइकुण्ड छ होइन 4100 मिटरमा हाम्रो लहरी विनायक छ होइन त्यहाँ केटो अलरेडी सिक्न छ र राति प्याक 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 मोटरसाइकल स्टार्ट गरेको राति नै केटो मोटरसाइकल स्टार्ट गरेर हामी तल झर्न खोज्दै थियौँ अनि तर मोटरसाइकलै थिएन टाढोमा झन् मैले टाइममै केटोलाई अलरेडी सिक्नेसको औषधि खुवाइदिएँ तर पोखरामा आएपछि 7 मेडिकलमा गइसक्यो एउटा पसलमा यहाँ एलरेडी सिक्नेसको औषधि पाइएन भने यहाँ मलाई देखाउनु के भन्नु तँले के भन्नुहुन्छ भन् त हेलो गाइज यो चाहिँ केटोको अहिले फर्स्ट टाइम ट्रेकिङ हो होइन केटो अब 12 जिल्लाको मान्छे तराईको मान्छे पहिला कहीँ कहीँ गर्थिस् यसो एल्टिट्युड हाई एल्टिट्युडमा जस्तो एउटा कुरो म जोड्छु है त्यही भोलि जानेवाला होइन अर्को नि हो डाबन
एउटा हाम्रो पप्पूको गुनासो है मसँग, म दमौलीमा टक्क गाडीबाट झरेको, केटोले बोलाएको थियो म बोलेर उता गएर आउँछु भनेको, केटो त इग्नोर हान्यो मलाई भनेर अघिदेखि चित्त दुखाइरहेको। एकचोटि के हो मूल कुरो सोध्नु भयो पप्पूसँग, यो मान्छेलाई विशेष वागले भन्ने मान्छेलाई म 2 घन्टादेखि बसेर यहाँ कुरिरहेको थिएँ, यो मान्छे आउँछ देख्छ ओए विशेष सर भनेर बोलाउँदा नि केही नबोलिकन सिधै भागेर जान्छ यार, के हो यस्तो के हो विशेष? तिम्रो तर्क चाहिँ के छ यसमा? अब के गर्नु, अब बाटो हिँड्दाखेरि फेरिमा हिँडाउँदा रहन्छन् गाडीकाले, अब पैसा थिएन अनि पैसा दिनको लागि यसो ब्याङ्कतिर गएको, केटोले त्यस्तो भनिदियो मलाई, अब के गर्ने मैले। ए यस्तो रहेछ, केटोले के हो खासमा? म पनि त्यही थिएँ, म एकछिन यसो उतातिर गएर आउँछु भन्ने थियो, तर हाम्रो पप्पु सर चाहिँ सुन्नु भएन, त्यही भएर पप्पुको मनमा चाहिँ अलिकति चित्त मात्र दुखेको हो, अरू चाहिँ खासै केही होइन। तर गाइज केही छैन, केही छैन, टेन्सन लिनु पर्छ। अरे भन्दा त्यस्तै हो होइन गाइज, अब कति भयो 5:30 हुन लागिसकेको छ, अब हाम्रो एकछिनमा खाना पनि खाइन्छ होइन, थकाली खाना भएर यहाँको फेरि एकदम घिउ चिरिप हालेर हामी चाहिँ अहिले बसिरहेको चाहिँ होटल मित्र भन्ने हो होइन, केटो फोटो खिच्दैछ। ल अहिलेलाई चाहिँ यति नै भ्लग गरौँ होला, म फेरि पछि कन्टिन्यू गर्दैछु, हाम्रो के अरे लेक साइडतिर जाने प्लान पनि छ, यसो इभिनिङ भोलिको लागि हिँड्नु प्र्याक्टिस पनि भइहाल्छ। सर हाम्रो ब्यागको रक्षक मालिक वागले सरकार